नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी। म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेतृत्वविहीन लोकतन्त्रले भ्रष्टाचारलाई मात्र संस्थागत गर्यो। विश्वकै उत्कृष्ट व्यवस्था भने पनि नेतृत्वमा खराब पात्रहरूको हाली मुहाली हुँदा देशको दुरवस्था। बाजुराको बुढीगङ्गा नगरपालिकामा मतगणना जारी। 2340 मतगणना हुँदासम्म मेयर र उपमेयरमा एमालेको अग्रता कायमै। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच नागरिकता विधेयक फिर्ता। नागरिकता विधेयक संसदबाट फिर्ता लिने सरकारको प्रस्ताव प्रतिनिधि सभाबाट पारित। गठबन्धन सरकारले देशको चाबी लिएर ढुकुटी लुट्ने काम गरेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको जिकिर। यौन हिंसामा परेकाले क्षतिपूर्ति पाउने। राज्य कोषबाट क्षतिपूर्ति दिलाउने संसदको कानून न्याय तथा मानवाधिकार समितिको निर्णय। बलात्कार घटनामा 2 वर्षको हदम्याद प्रस्ताव। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहारबाट निधन। बन्दुक राख्न कडा कानून भएको जापानमा आक्रमणकारीबाट घरेलु बन्दुक प्रयोग। गोली हान्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। र नवौं राष्ट्रिय खेलकुदको सञ्चालन निर्देशिका जारी। पोखरामा असोज 28 देखि कार्तिक 3 सम्म हुने नवौं राष्ट्रिय खेलकुदमा 36 खेलमा प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। व्यवस्थालाई दोष दिँदै परिवर्तनको नाममा मुलुकमा पटक पटक आन्दोलन भए। आन्दोलन मार्फत स्थापित कैयौं व्यवस्था 1 दशक पनि टिक्न सकेनन्। अहिले हामी विश्वकै उत्कृष्ट मानिने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौं, तर पनि मुलुकको दुरवस्था भने उस्तै छ। व्यवस्था फेरे पनि नेतृत्वमा खराब पात्रहरूको हालीमुहाली भएको कारण लोकतन्त्रको नाममा दूरदराजसम्म भ्रष्टाचार संस्थागत हुँदै गएको छ। यतिखेर जसले जस्तो सुकै कुरा गरे पनि देशका कुना काप्चा र हरेक तह तबकासम्म भ्रष्टाचार मौलाइरहेको छ। सामान्य नागरिकको आँखाले पनि भ्रष्टाचार भइरहेको प्रत्यक्ष देखिरहेको छ। कार्यान्वयनको चरणभन्दा बढी भ्रष्टाचार नीतिगत रूपमा भइरहेको छ। मुलुकका अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसम्म आशंकाको घेरामा तानिएका छन्। तल्लो तहको कुरा गर्ने हो भने ओडा स्तरसम्म भ्रष्टाचारका नयाँ नयाँ स्वरूप फैलिएको देखिन्छ। देशका प्रतिष्ठित भनिने व्यापारीहरूले पैसाको बलमा सत्तामा बसेकाहरूलाई आर्थिक प्रलोभनमा पारेर राज्यको नीति निर्माण तहमै हालीमुहाली गरिरहेका छन् र त्यसबाट सीमित व्यक्तिले राज्यको ढुकुटीको चरम दुरुपयोग गरिरहेका छन्। यो क्रम पटक पटक दोहोरिरहेको छ। केन्द्रदेखि स्थानीय तहसम्म सानो रकममा हुने कामको लागत अत्याधिक बढाएर भ्रष्टाचार गर्ने प्रवृत्ति संस्थागत भइरहेको छ। बनेका सडक परियोजना 1 वर्ष पनि टिक्दैनन्। कुनै पनि परियोजनाको काम सुरु हुनु अगावै दर्जनौं गाडी किन्ने, कर्मचारीको नाममा ठूलो दलबल राखेर हो हल्ला गर्ने, परियोजनाको भ्रमण गर्ने, त्यसको नाममा भत्ता खाने तर वर्षौंसम्म पनि काम नगर्ने परिपाटी बसेको छ। यस्ता विकृति बोक्ने पात्रहरूको अगाडि मुलुकको बारेमा वास्तवमै चिन्तन गर्नेहरू मूर्ख साबित भइरहेका छन्। यो नै देशको दुर्भाग्य हो। के कर्मचारी, के राजनीतिज्ञ, के संवैधानिक आयोग नियोग भ्रष्टाचार गर्ने मामिलामा सबै एक अर्काको परिपूरक बनेका छन्। सेवा अवधि पूरा गरेर निवृत्त भएका सचिवहरू नै कुनै न कुनै रूपमा राज्य संरचनाका महत्वपूर्ण अंगहरूको नेतृत्वमा पुगेका छन् र उनीहरूबाट देश सञ्चालन गर्ने भन्दा उनीहरूकै र अमुक शक्ति केन्द्रको भरण पोषण हुने काम भइरहेको छ। अधिकांश संवैधानिक आयोगहरू पूर्व सचिवको नेतृत्वमा चलेको देखिन्छ, तर परिणाम हेर्ने हो भने संवैधानिक आयोग नियोग विवाद र भ्रष्टाचारको दलदलमा फँसेका छन्। जहाँ बसे पनि उनीहरूबाट भ्रष्टाचारलाई संस्थागत गर्ने काम भइरहेको छ। संवैधानिक आयोगहरू मात्र होइन, यिनीहरूबाट निर्देशित र सञ्चालित हरेक क्षेत्र खोक्रो भइरहेको छ र यी सबै व्यथिति हटाउनु पर्ने मुलुकको मूल नेतृत्व स्वयं दिशाविहीन अवस्थामा छ, जसका कारण संसारकै उत्कृष्ट व्यवस्था भनेर स्थापित गरेको सिङ्गो लोकतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको छ। आफूलाई नै लोकतन्त्रको पर्यायी मान्ने दलहरू नै 1-2 जना नेताले सञ्चालन
सञ्चालन गरेको निजी कम्पनी जस्तो अवस्थामा छन्। सबैले उच्च नैतिकवान मान्ने आस्थाको केन्द्र न्यायालय पनि भ्रष्टाचारकै कारण दिन प्रतिदिन बदनाम हुँदै जानु ज्यादै दुःखदायी कुरा हो। नीति निर्माण गर्नेदेखि कार्यान्वयन तहसम्म हेर्दा सम्पूर्ण क्षेत्र नेतृत्वविहीन अवस्थामा देखिन्छ। व्यवस्थालाई उत्कृष्ट भने पनि नेतृत्वमा खराब पात्रहरूको हालीमुहाली भएका कारण आज भ्रष्टाचार गाउँ गाउँसम्म संस्थागत भएको छ। यस्तै अवस्थाबाट अगाडि बढिरहेको दक्षिण एसियाली मुलुक श्रीलङ्का पतनको बाटोमा पुगिसकेको भनेर बुझ्न पनि अर्कै नेतृत्वको उदय हुनुपर्ने हो कि देशले प्रतीक्षा गरिरहेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना जारी रहेको छ। पछिल्लो मत परिणाम अनुसार 2340 मतगणना हुँदासम्म मेयर र उपमेयरमा एमाले अग्रता बढाउँदै लगेको छ। हालसम्म नेकपा एमालेका मेयर पदका उम्मेद्वार रामबहादुर बानियाले 439 मतले अग्रता लिइरहनु भएको छ। बानियालाई 1345 मत प्राप्त भएको छ भने नेपाली कांग्रेसका रङबहादुर खातीले 886 मत प्राप्त गर्नु भएको छ। त्यसैगरी उपमेयरमा एमालेका उम्मेद्वारले 1325 र कांग्रेसका उम्मेद्वारले 919 मत पाएका छन्। वडा नम्बर 1 र 10 को मतगणना सकिएकोमा दुवै वडाको वडाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन्। अहिले 2 नम्बर वडाको मतगणना भइरहेको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रतिनिधि सभामा रहेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075लाई फिर्ता लिने सरकारको प्रस्तावमा आपत्ति जनाएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने गरेको प्रस्तावमा एमाले आपत्ति जनाएको हो। प्रस्तावको विरोध गर्दै एमालेका सांसद कृष्ण भक्त पोखरेलले विधेयक फिर्ता गरेर सरकारले संसदीय प्रणालीलाई चुनौती दिएको टिप्पणी गर्नुभयो। उहाँले विधेयक हुन्छ कि हुँदैन भनेर हात उठाउँदा पारित हुने अवस्थामा रहेको भन्दै अर्को विधेयक शून्य अवस्थाबाट सुरु गर्दा पारित हुने सुनिश्चितता नरहेको तर्क गर्नुभयो। नागरिकता विधेयक संसदबाट फिर्ता लिने सरकारको प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएको छ। शुक्रबार बसेको संसद बैठकमा गृहमन्त्री बालकृष्ण खानले प्रस्तुत गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075लाई फिर्ता लिने प्रस्ताव बहुमतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभएको हो। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। 3 वर्षसम्म संसदबाट पास हुन नसकेको विधेयकले निकास दिन नसक्ने भएपछि सरकार फिर्ता लिन बाध्य भएको खानले बताए। नागरिकताका सम्बन्धमा देखिएका समस्या समाधान होस्, नेपाली नागरिकताले नागरिकता पाउन् भन्ने चाहेर नै सरकारले गम्भीर निर्णय गरेको उहाँको दाबी छ। विभिन्न सांसदहरूले विधेयक फिर्ताको विरोधको सूचना दिए पनि निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले अस्वीकृत भएका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने टिप्पणी गर्नु भएको छ। शुक्रबार छवि कार्कीको 12औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 5 दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने टिप्पणी गर्नु भएको हो। उहाँले गठबन्धन सरकारले देशको चाबी लिएर ढुकुटी लुट्ने काम गरेको आरोप लगाउनु भएको छ। गठबन्धन सरकारलाई अब स्वीकार नसकिने उल्लेख गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको जिकिर गर्नु भएको छ। गठबन्धन सरकार नालायक र भ्रष्ट रहेको भन्दै सरकार आफै नहटे जनताले टिपेर मिल्काउनु पर्ने उहाँको भनाइ छ। नालायक, भ्रष्ट, अनैतिक सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने
सरकार हो यो अविलम्ब हट्नुपर्छ। अब हट्दैन भने जनताले टिपेर मिल्काउनु पर्ने अवस्था आउन सक्छ। उहाँले मन्त्रालयमा सचिवले बजेट बनाउन नपाउने तर व्यापारीका मान्छे ल्याएर करका दर र अन्त शुल्क तय हुनु देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको प्रमाण रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले 10 वर्ष सशस्त्र द्वन्द्व भनेर हतियार उठाउनुको खास कारण के हो भन्दै प्रश्न समेत गर्नु बेलादेखि सोध्दै आए के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाफ दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि पनि जवाफ दिए हुन्छ। के का लागि हतियार उठाएको थियो, कसका विरुद्ध उठाएको थियो। कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। अध्यक्ष ओलीले जनयुद्धका नाममा माओवादीले गरेको हिंसा जनयुद्ध नभएको दावी गर्नुभयो। उहाँले निस्वार्थको लागि र केही व्यक्तिको स्वार्थको लागि कसैको इसारामा कसैको योजनामा नेपाली जनताको जीवनमाथि खेलवाड गर्न नेपालमा सशस्त्र द्वन्द्वको नाममा माओवादीले जनहित विपरीतको काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले गरेको घोषणा सर्वदलीय स्वीकृतिमा पार्टीले तयार पारेको ड्राफ्ट आफैले तयार गरेको दावी पनि गर्नु भएको छ। संसदको कानून न्याय तथा मानवाधिकार समितिले बलात्कार मुद्दामा हदम्याद 2 वर्ष बढाउने सहमति गरेको छ। शुक्रबार समितिले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा हदम्याद बढाउने सहमति जुटाएको हो। बलात्कार सम्बन्धी घटनाको मुद्दामा हदम्याद हटाउन माग भइरहेका बेला संसदीय समितिले 2 थरी हदम्यादको प्रस्ताव गरेको हो। समितिले बलात्कार, बालबालिकाका तथा अपाङ्गता भएका, अशक्त र मानसिक अवस्था कमजोर भएका व्यक्तिको हकमा 3 वर्षसम्मको हदम्याद राख्ने प्रस्ताव गरेको छ। यस्तो प्रस्तावसँगै समितिले जबरजस्ती करणीको परिभाषा, हदम्याद लगायतका यौनजन्य हिंसा सम्बन्धी भएका कानूनको अध्ययन गरी सरकारवालाहरूसँग छलफल गरी समग्र कानून सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन समेत दिएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले समिति बैठकमा सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। सरकारवालाहरूसँग छलफल गरिएको, सरकारले मात्रै अध्ययन गरेर भएन, सरकारवालाहरूसँग पनि छलफल गरी जति सक्दो चाँडो समग्र कानुन सुधारका लागि विधेयक प्रस्तुत गर्न नेपाल सरकारलाई निर्देशन गर्ने भनेर एउटा हामीले के गरेको त भन्दा समग्र हदम्यादको बारेमा पनि हाम्रो चासो सरकार अहिले पनि छ भन्ने विषय निर्देशनै गर्ने। त्यस्तै बैठकमा नेकपा एमालेका सांसद शेरबहादुर तामाङले 1 वर्षको हदम्यादलाई 2 वर्ष बनाउन प्रस्ताव गर्नुभयो। उहाँले बालबालिकाको हकमा बालिग भए 3 वर्षसम्म, ज्येष्ठ नागरिक, अपाङ्ग, सुस्त मनस्थितिहरूको हकमा 5 वर्षसम्म बनाएर कानूनमा समग्रमा 2 वर्ष राख्दा हुने प्रस्ताव गर्नुभएको। बालबालिका चाहिँ तपाईँको बालिग भएको 3 वर्षसम्म गर्न पाइयो अनि ज्येष्ठ नागरिक, सुस्त मनस्थिति, अपाङ्गको हकमा चाहिँ 3 वर्षसम्म उनीहरूलाई चाहिँ अर्को थप 1 वर्ष जुरिमाना पाउने व्यवस्था गरेर यति स्ट्यान्डर्ड गरेर बनाएर पठाए हुन्छ भन्ने प्रस्ताव। त्यस्तै बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद गोमा देवकोटाले बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, सुस्त मनस्थितिहरूको हकमा हदम्याद राख्न नहुने प्रस्ताव राख्नुभयो। अपाङ्गता भएकालाई चाहिँ हामीले यहाँ हदम्याद नराखौँ, उहाँले 3 वर्ष 4 वर्ष भन्नुभयो। र बालबालिकालाई, अरूलाई चाहिँ हामीले हदम्याद चाहिँ 5 वर्ष या 3 वर्ष त्यो गरेर गयो भने राम्रो छ। मैले त अझ सामूहिक बलात्कारलाई पनि हदम्याद नराखौँ भन्ने म पक्षमा। त्यस्तै नेकपा एमालेकी सांसद बिमला विकले भने बलात्कार जस्तो अपराधमा 2 वर्ष हदम्याद राख्ने प्रस्तावको विरोध गर्नुभयो। उहाँले पीडामा परेका व्यक्तिहरूले आफू पीडित भएको कुरा बाहिर ल्याउने विषयमा समय सीमा राख्न नहुने जिकिर समेत गर्नुभयो। हामीले एकातिर बलात्कारको अपराधलाई जघन्य अपराध भनेका छौँ, आजीवन कारावाससम्मको कुरा गरेका छौँ। ग्राउन्डबाट मृत्युदण्डको माग भइरहेछ। मृत्युदण्ड माग पुरा गर्न नसक्ने हामी विभिन्न लिमिटेसनमा छौँ, त्यत्र हामी जानै सकेनौँ। यति गम्भीर अपराध जब हामीले कानुनले अपराध भनेका छौँ, अहिलेको व्यवस्था, दण्ड सजायको व्यवस्थाले योभन्दा बलात्कार गर्नेलाई भन्दा ठुलो सजाय केमा छ हाम्रो कानुनमा? सबभन्दा ठुलो यसैलाई भन्दा चाहिँ यो अहिलेको प्रस्ताव चाहिँ ठिक छैन।
अब कुनै पनि बलात्कारमा परेका नाबालिगले बालिग भएको 3 वर्षपछि अर्थात् 21 वर्षको उमेर हुँदासम्म उजुरी गर्न पाउने भएका छन्। यस्तै बालिगको हकमा भने घटना भएको 2 वर्षभित्र उजुरी गर्नुपर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयको गरिमा बचाउन सबैको भूमिका आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालयको 63औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै विश्वविद्यालयको कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले विश्वविद्यालयको गरिमा बचाउन सबैले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले आर्थिक हैसियत भएका सीमित वर्ग र व्यक्तिहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने आफ्नो मान्यता रहेको बताउनु भएको छ। समाजका सबै वर्ग र समुदायले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरे समाजको लागि उपयोग गर्न सक्ने वातावरण निर्माण गर्नु राष्ट्रिय दायित्व भएको भन्दै प्रधानमन्त्री देउवाले विश्वविद्यालयबाट सञ्चालित उच्च शिक्षालाई विश्व परिवेश अनुकूल बनाउँदै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्नेमा जोड दिनु भएको छ। 63 वर्ष अघि स्थापना भएको देशकै जेठो विश्वविद्यालयको रूपमा चिनिएको त्रिभुवन विश्वविद्यालयले विभिन्न समस्याहरू र दबाव झेल्दै लाखौंको संख्यामा दक्ष र उच्च जनशक्तिमा विश्वास गरिरहेको छ। माओवादी केन्द्रले गत मङ्सिरमा बल्ल तल्ल महाधिवेशन गरे पनि अध्यक्ष पुष्पकमल दाहालले पूर्ण निर्वाचित गर्ने बाहेक अरू सबै काम थाती राखेर सकाए। गठबन्धनको चक्कर र स्थानीय चुनावपछि माओवादीले रिक्त रहेका पदाधिकारी टुङ्गाउन केही दिन अघि केन्द्रीय समिति बैठक पनि राख्यो, तर पदाधिकारी टुङ्गाउन भने सकेन। केही दिन अघि बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकबाट पनि पदाधिकारी टुङ्गो लाग्न सकेको छैन। महाधिवेशनपछि रिक्त रहेका स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको टुङ्गो लाग्ने माओवादी नेता कार्यकर्ताहरू अपेक्षा अझै पूरा हुन सकेको छैन। आकांक्षी धेरै भएपछि माओवादीले यो बैठकबाट पनि 15 पदाधिकारी तोक्न सकेन। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महराको नाममा सहमति भएको छ। यसबाट माओवादीको महासचिव कसलाई बनाउने भन्नेमा अध्यक्ष दाहाल अझै सकसमा रहेको प्रश्न भएको छ। महासचिव पदमा जनार्दन शर्मा र वर्षमान पुनबीच कडा टक्कर परेको हुँदा यसले पूर्णता पाउन सकेको छैन। त्यो महाधिवेशनको उसमा चाहिँ अलि हतार पनि थियौँ र त्यो बेलामा अत्यन्त पानीको झरी र कोरोनाको चापाचापले गर्दाखेरि अरू बहसहरू गर्ने समय भएन र त्यो समयको हामीले चाहिँ एउटा अनुकूल समयमा गर्ने गरेर यो पदाधिकारीको बारेमा छलफल करिब टुङ्गिएकै थियो। समय कोरोनाको र चाहिँ अरू स्थानीय चुनावहरूको उसले गर्दाखेरि समय हाम्रो लागेको। बैठकमा अध्यक्ष दाहालले 125 सदस्य पोलिट ब्युरो सदस्यको नाम पेश गर्नुभएको थियो। केन्द्रीय सदस्यहरूले अध्यक्ष दाहालले जबरजस्ती गर्न खोजेको भन्दै हो हल्ला नै मचाएर केही बेर बैठक रोकेरै फेरि वैकल्पिक सहित 156 सदस्य पुर्याइयो। स्थायी समिति चयन गर्न माओवादीलाई सहज भने भएन। अध्यक्ष दाहालले 41 सदस्य हुने भने पनि 15 जना पुरानै बाहेक अरूको नाम टुङ्गो लागेको छैन। थोरै पदका लागि धेरै नेताहरूबीच पदाधिकारी बन्ने आकांक्षा र नेतृत्वले समेत समयमै निर्णय गर्न नसक्दा पार्टी अध्यक्ष दाहालको एकल निर्णयमा चलेको माओवादी नेताहरूको बुझाइ छ। संविधानले व्यवस्था गरे बमोजिम 33% यहाँको चाहिँ अब राजनीतिक प्रतिनिधित्व कुरा जे थियो, हाम्रो चाहिँ पार्टीमा चाहिँ संरचनामा अहिले हामी 35% छौँ, दलितहरू 15% छ, त्यसभन्दा बढी नै छ त्यहाँको जनसङ्ख्या हेर्दा। र निकै नै युवाहरू जो चाहिँ 40 वर्ष मुनिको हुनुहुन्छ उहाँहरू चाहिँ 20% भन्दा बढ्ता छ। स्वाभाविक रूपले ती चाहिँ समावेशीका कुराहरू र समानुपातिक प्रतिनिधित्वका कुराहरू कार्यान्वयन गर्दाखेरि सिनियरहरू छुट्नु भएको छ। थोरै पदका लागि धेरै नेताहरूबीच पदाधिकारी बन्ने आकांक्षी भएपछि चुनावबाट महासचिव लगायत बाँकी पदाधिकारी चयन गर्न अध्यक्ष दाहाल हिचकिचाइरहनु भएको अवस्थाले माओवादी भित्रको लोकतान्त्रिकरण उदाङ्गो भएको छ। आफूलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको हिमायती भन्दै आएको नेकपा माओवादी केन्द्रले लामो समय
भइसक्दा पनि पदाधिकारीहरू टुङ्ग्याउन नसक्दा स्वयं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रश्न चौतर्फी रूपमा तेर्सिरहेको छ। यस्तो अवस्थामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँकी रहेका पदाधिकारीहरू कसरी टुङ्ग्याउलान् त भन्ने विषय यतिखेर नेकपा माओवादी केन्द्रभित्रै पेचिलो बन्दै गइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी सँगै संसद भवन काठमाडौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले पार्टीको तर्फबाट प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनु भएको छ। उहाँले बैठकले सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद एवं पार्टी केन्द्र समितिका सदस्य हर्कबहादुर सिंहलाई जिम्मेवारी दिने निर्णय भएको पनि बताउनु भएको छ। प्रवक्ता खतिवड़ाले बैठकमा पार्टीको आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने विषयमा समेत छलफल भएको बताउनुभयो। व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले बैठकमा हालै सम्पन्न केन्द्रीय परिषदका बैठकले निर्णय गरे बमोजिम पार्टीलाई देशका 165वटा संघीय निर्वाचन क्षेत्र र 330वटा प्रादेशिक निर्वाचन क्षेत्रमा पार्टी संगठन विस्तार गर्ने, जनवर्गीय संगठनहरू विस्तार गर्ने र पार्टी संगठनलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने निर्णय गरेको बताउनु भएको छ। केन्द्रीय परिषदका बैठकले निर्णय गरे बमोजिम हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई देशका 165वटै संघीय निर्वाचन क्षेत्र र 330वटै प्रादेशिक निर्वाचन क्षेत्रमा व्यापक रूपले पार्टी संगठन विस्तार गर्ने, जनवर्गीय संगठनहरू विस्तार गर्ने, पार्टी संगठनलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने निर्णय गरियो। सम्मानित नेता खनालले मुलुक संघ र प्रदेशको निर्वाचनमा हुन लागेको भन्दै आगामी निर्वाचनको बारेमा तयारी गर्ने कुरालाई पार्टी व्यापी रूपमा अघि बढाउने निर्णय भएको पनि बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2वटा विधेयक प्रमाणीकरण गर्नु भएको छ। राष्ट्रपति भण्डारीले शुक्रबार बिरुवा संरक्षण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक र बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनका बैठकबाट पारित भए प्रमाणीकरणका लागि पेश भएका विधेयकहरू संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नु भएको राष्ट्रपति कार्यालयले विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै शुक्रबार नै राष्ट्रपति भण्डारीले ओमान, साउदी अरेबिया र श्रीलङ्का गरी 3 देशका लागि नेपाली राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले ओमानका लागि डोरनाथ अर्याल, साउदी अरेबियाका लागि नवराज सुवेदी र श्रीलङ्काका लागि वासुदेव मिश्रलाई नेपाली राजदूतावासमा नियुक्त गर्नु भएको हो। सर्वोच्च अदालतले हरेक दिन हरेक इजलासमा 32वटा मुद्दा फर्स्योट गर्ने गरी मुद्दा व्यवस्थापन रणनीति लागू गर्ने भएको छ। सर्वोच्च अदालतमा पुराना मुद्दाको छिनोफानो हुन नसकेर थुप्रिँदै गएपछि कार्ययोजना बनाएर पुराना मुद्दा फर्स्योट गर्ने गरी मुद्दा व्यवस्थापन रणनीति लागू गर्ने भएको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै सर्वोच्चले अदालतमा विचाराधीन अवस्थामा रहेका पुराना मुद्दाहरू शून्यमा पुर्याउने लक्ष्य राखेको बताएको छ। मुद्दाहरूलाई शून्यमा झार्न प्रतिदिन प्रत्येक इजलासमा 32वटा मुद्दा फर्स्योट गर्नुपर्ने अदालतले बताएको छ। पुराना मुद्दाको चाप घटाउन शुक्रबार आधा दिनको कार्यालय समय बढाएर बेलुका 5 बजेसम्म राख्ने योजना रहेको पनि अदालतले बताएको छ। पत्रकार सम्मेलनमा सर्वोच्च अदालतका सहायक रजिस्ट्रार बिमल पौडेलले विचाराधीन अवस्थामा रहेका पुराना मुद्दा र सर्वोच्च अदालतमा 5 वर्षसम्म रहेका मुद्दाहरूलाई मुद्दा व्यवस्थापन प्रतिवेदनले तोके अनुसार काम गर्ने बताउनुभयो। जस्तो दोहोऱ्याइ पाउँछ मैले, त्यसै गरी हामी प्रतिवेदनहरू, थुनुवाका प्रतिवेदनहरू जो मुद्दामा थुनुवाहरू छन् तिनीहरूका प्रतिवेदनहरू
त्यसै गरी यो राजस्व न्यायाधिकरणबाट आएका अनुमतिका निवेदनहरू र त्यसै गरी यो पुनरावलोकनका निवेदनहरू यिनीहरूको चाहिँ सुनवाई 4 गतेबाट सुरु गर्ने हिसाबले चाहिँ हामीले प्रयोग गरेका छौँ। सर्वोच्च अदालतले तयार गरेको कार्ययोजना अनुसार 5 वर्ष पूरा भएका र ऋण दर्ता भएर 3 वर्षदेखि पेशी नतोकिएका मुद्दाहरूको पेशी पुनः स्थगित नहुने गरी तोकिने व्यवस्था कार्ययोजनामा राखिएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नारायण पन्थीले पुराना मुद्दाका पेशी नसर्ने गरी काम गर्न कानुन व्यवसायले समेत सकारात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। सर्वोच्च बार अनि चाहिँ केन्द्रीय बारको अध्यक्षज्यू सहित बसेर गरे हुनाले हामी यो कानुन यसरी यही रूपमै हुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। त्यस्तै सर्वोच्च अदालतमा कानुन व्यवसायको पृष्ठभूमिबाट न्यायाधीश बन्नुभएकाहरूको लफमबाट आएको पुराना धेरै मुद्दा हेर्न नमिल्ने अवस्थामा रहेको समस्यालाई कार्ययोजनाले पूर्ण इजलासमा राखेर हेर्न मिल्ने गरी सुल्झाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनमा इच्छा शक्ति भए पढ्नको लागि उमेरले छेक्दैन भन्ने उदाहरण बन्नु भएको छ दाङका 61 वर्षीय रिमबहादुर खड्का। सानोमा पढ्ने रहर भए पनि विभिन्न कारणले पढ्न नपाएको कारण उहाँले कक्षा 5 देखि पढ्न सुरु गरेपछि घर परिवार तथा शिक्षक शिक्षिकाहरू पनि दङ्ग परेका छन्। पछिल्लो समय ग्रामीण क्षेत्रमा विद्यालय छोड्ने क्रम बढिरहेको अवस्थामा आफ्नो विद्यालय भर्नाले सकारात्मक सन्देश दिने उहाँको भनाइ छ। दाङको बबई गाउँपालिका 5 सिमगैराका 61 वर्षीय रिमबहादुर खड्का बिहानै उठेर घरको सबै काम सकाएर विद्यालय जान थाल्नु भएको छ। उहाँ असार 14 गतेदेखि जनज्योति आधारभूत विद्यालय खैरभट्टीमा कक्षा 5 मा भर्ना भई ससाना विद्यार्थीसँग कक्षा कोठामा बसेर पढ्न थाल्नु भएको हो। विभिन्न कारणले पढ्न नपाउनु भएको उहाँ एसई दिने लक्ष्यमा हुनुहुन्छ। बाजे त भन्छन् मलाई बाजे भन्छन् बाजे पनि ठिक छ नाति हो राम्रो पढौँ फर्स्ट लियौँ हामी राम्रो पढेर यो क्लासबाट हामी फर्स्ट यहाँ पढेको मान्छे फर्स्ट स्कुल फर्स्ट सयसम्मलाई जिल्ला फर्स्ट मारौँ भन्छु यिनी भाइ नाति नातिनीहरूलाई राम्रो उनीहरूलाई पनि सुझाव दिन्छु। मलाई देखेपछि उनी चाचर परबाट गए मान्छे पनि पर लाग्छ छिटो मेरो मेसै डर मान्छ उनीहरूले मदेखि पनि। पढाइलाई उमेरले नरोक्ने भन्दै 61 वर्षको उमेरमा विद्यालय भर्ना भए पनि घर परिवार खुसी भएका छन्। खुसी लाग्छ पढ्न जान्छु उनीलाई कहाँ छेक्न सकिन्छ त मेरो छेक्दैन त्यो त खासै केही छैन। अब गरेर माथबाट स्कुल गएपछि अब त हाम्रो दाइ भाइरल लैजानु भन्छन् पढ्नु बाटोबाट पहिले खुसी लाग्छ। अब पढ्ने बेला उनीहरूले छेक्ने होइन अनि आफूलाई अब पढ्छु भन्ने इच्छा भइसकेपछि हामीले रोक्नुहुन्न। पहिला अब हाम्रो बुढालाई पढाउनु भयो अनि हामीलाई पढाउनु भयो अहिले नातिको पाला आयो अनि अहिले अब आफू जान्छु भन्नुभयो अब जान्छु भनेपछि हाम्रो जानुहुन्न पढ्नुहुन्न भन्न मिलेन अनि जानुहुन्छ खुसी लाग्छ। दाङका विद्यालयमा पाको उमेरका व्यक्ति भर्ना भएको यो पहिलो अवसर भएको विद्यालयले जनाएको छ। 30 वर्षको विद्यार्थी 5 कक्षामा पढ्ने लगभग गाउँपालिकाकै पहिलो हो कि दाङ जिल्लाकै हो तँलाई अन्त यस्तो सुनेको थिएन। मैले कुरा शिक्षा शाखामा राखेँ एजुकेसन फर अल शिक्षा सबैका लागि हो पढ्न जसलाई पनि अधिकार छ पढाउनुहोस् भन्ने कुरा आयो। ससाना बालबालिकालाई भन्दा उहाँलाई पढाउन अझ सहज भएको बताइएको छ। बुझ्न त राम्रो बुझ्नु भयो सोधेको प्रश्नको जवाब प्रश्न दिने अब नबुझेको कुरा मैले बुझिनँ त्यहाँनिर के होला भनिदिनुहोस् त एकचोटि भनेर यसरी सोध्ने यस्तो गर्नु। पछिल्लो समय युवा पुस्ताले विभिन्न बहानामा पढाइ छाडिरहेको अवस्थामा रिमबहादुरले पढ्न सुरु गरेपछि सबैलाई सकारात्मक सन्देश दिएको छ। यसबाट हरेक क्षेत्रमा शिक्षाको महत्त्व प्रष्ट हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। रूपन्देहीको सैना मैना नगरपालिकामा रहेको परहोरा बोलबम धाममा हरेक वर्ष गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म 1 महिना चल्ने बोलबमको तयारी अन्तिम चरणमा पुगेको छ। जस अन्तर्गत विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि बोलबम जल अर्पण श्रावणी मेला असार 29 गते गुरु पूर्णिमादेखि साउन 27 गते जनै पूर्णिमासम्म सञ्चालन हुने भएको छ।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 मा रहेको पश्चिम नेपालको धार्मिक आस्थाको धरोहर परोहा बोलबम धाममा प्रत्येक वर्ष गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म 1 महिने मेला लाग्दछ। उक्त अवधिमा तीर्थालुहरूले कपिलवस्तुको लक्ष्मण घाट, नवलपरासीको त्रिवेणी धाम, तनहुँको देवघाट, रिडी रुरु क्षेत्र लगायत नेपाल तथा भारतका विभिन्न नदीबाट जल ल्याई अर्पण गर्ने गरिन्छ। यस वर्ष 31औं वर्षमा प्रवेश गरेको जलार्पण कार्यक्रम नेपालमा बोलबम जलार्पण गर्ने पहिलो बोलबम धाम भएको दावी गरिएको छ। 31औं श्रृङ्खलामा अहिले हामी पुगेका छौँ। 31औं वर्षमा प्रवेश गरेका छौँ जलार्पण यात्राको, जुन नेपालको श्रावणी जलार्पण यात्राको पहिलो सुरुवात गरेको, नेपालकै पहिलो सुरुवात गरेको तीर्थस्थल हो। बोलबम जलार्पण यात्रामा विभिन्न नदी तीर्थस्थलबाट जल लिन जान चाहने भक्तजनको लागि विभिन्न स्थानमा सम्पर्क कार्यालय समेत राखिएको छ। विभिन्न तीर्थस्थलबाट विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले जलार्पणको कार्यक्रम राखेका छौँ। यो जलार्पण कार्यक्रमको लागि हामीले बुटोलको ट्राफिक चोक अनि सालजन्नी अनि यस मन्दिर धाममा हामीले चाहिँ सम्पर्क कार्यालयहरू राखेछौँ। साउनमा धाममा जल अर्पण गर्नाले मनोकामना पूरा हुने, रोकिएका कार्यहरू तथा बाधा अडचनहरू हट्ने, प्राकृतिक विपत्तिबाट छुटकारा मिल्ने जनविश्वास रहेको छ। उक्त बोलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थल बनाउने लक्ष्य सहित पुनर्निर्माण समेत थालिएको छ। संघीय र स्थानीय सरकारको 6 करोड 57 लाखको बजेटमा मूल मन्दिरको पुनर्निर्माणको कार्य सुरु भइसकेको छ। यस वर्षको बोलबम जलार्पण श्रावणी मेलाको लागि जलार्पण गर्ने व्यवस्था मिलाइएको धाम मूल समितिले जनाएको छ। हामी पशुपतिनाथको जस्तै 4वटै ढोकाहरूको निर्माण गरेका छौँ र सहज रूपमा जलार्पण गर्नको लागि उहाँहरूलाई व्यवस्था मिलाइनेछ र यस धामलाई पूर्ण रूपमा हामीले यही 79 मङ्सिरसम्मको ठेक्का सम्झौता छ। यद्यपि यो कामलाई निरन्तरता गर्नको लागि हामी लागि पर्नेछौँ। कलात्मक संरचना निर्माणले धार्मिक पर्यटक आकर्षित गरी व्यवसाय बढाउन मद्दत पुग्ने विश्वास लिएको छ। तामाको 2 तले छानो, 5वटा गजुर अनि 48वटा टुँडाल, 4वटा प्रवेशद्वार र दक्षिण इँटा भन्नाले भक्तपुरमा बनेको कलात्मक शैलीका इँटाहरूबाट यसका गारोहरू बन्दैछन् र यो मन्दिर यो लम्बाइमा यसको स्क्वायरमा करिब 37 फिट बाई 37 फिटको छ र छानोको पहिलो तलाको छानोको यसको करिब 55 फिटको चाहिँ यति विशाल मन्दिर बन्दैछ यो मन्दिर। र यो मन्दिर अब निर्माण भइसकेपछि यो क्षेत्र सैनामैना नगरपालिकाको साँच्चै एउटा गहना बन्छ। गुरु योजना अनुसार धामको मूल मन्दिर प्यागोडा शैलीमा बन्दैछ। अग्निशाला र दक्षिणको सहायक प्रवेशद्वारलाई प्राचीन कलामा उतारिनेछ। मन्दिरको तल्लो तलामा 28 र माथिल्लो तलामा 20वटा काठका कलात्मक टुँडाल बनाइनेछ। करिब 500 किलोको मूल घण्टा, 51 फिट अग्लो धातुको खम्बा बनाई त्रिशूल र डम्मरू राखिनेछ। मन्दिरमा 5.5 फिटको मूल गजुर रहने बताइएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। चालू आर्थिक वर्षको बजेटको 55% विकास खर्च फ्रिज हुने निश्चित प्राय भएको छ। चालू आर्थिक वर्षको अन्तिम समय आइपुग्दा समेत
सरकारले पुँजीगत खर्चतर्फ जम्मा 1,69,9,29,29,00,000 रुपैयाँ मात्रै खर्च गर्न सकेको हो, जुन कुल विनियोजित बजेटको 44.72% मात्र रहेको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत तर्फ सरकारले कुल 3,78,09,77,00,000 रुपैयाँ विनियोजन गरेको छ। असार महिना लागेसँगै खर्च तथा भुक्तानीलाई तीव्रता दिएको सरकारले चालु आर्थिक वर्षको अन्तिम समयसम्म कुल पुँजीगत खर्चको 45% पनि खर्च गर्न सकेको छैन। सरकारले शुक्रबार मात्रै 4 अर्ब 97 करोड माथिको भुक्तानी दिएको छ। यस्तो भुक्तानी असार 1 गते यता 24 गतेसम्म कुल 32 अर्ब 20 करोड 81 लाख रुपैयाँ रहेको छ। आइतबारबाट असार 26 गतेदेखि सरकारले कुनै पनि भुक्तानी गर्न पाउने छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार सरकारी कार्यालयबाट हुने सबै खाले भुक्तानी आइतबारबाट रोका हुनेछन्। यसबाट यसपटकको पुँजीगत खर्च 45% माथि नजाने पक्का भएको छ। चालु खर्चतर्फ भने यस वर्ष विनियोजित बजेटको 87.13% खर्च गर्न भएको छ। आर्थिक वर्षको असार 24 गतेसम्म सरकारले चालुतर्फ कुल 9,28,19,25,00,000 रुपैयाँ खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले राखेको लक्षित राजस्वको 84% सङ्कलन भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेतृत्वविहीन लोकतन्त्रले भ्रष्टाचारलाई मात्र संस्थागत गर्यो। विश्वकै उत्कृष्ट व्यवस्था भने पनि नेतृत्वमा खराब पात्रहरूको हालिमुहाली हुँदा देशको दुरवस्था। बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना जारी। 2340 मतगणना हुँदासम्म मेयर र उपमेयरमा एमालेको अग्रता कायमै। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच नागरिकता विधेयक फिर्ता। नागरिकता विधेयक संसदबाट फिर्ता लिने सरकारको प्रस्ताव प्रतिनिधि सभाबाट पारित। गठबन्धन सरकारले देशको चाबी लिएर ढुकुटी लुट्ने काम गरेको एमालेका अध्यक्ष केपी ओलीको आरोप। गठबन्धन सरकारले नराम्रा कामहरू गरेको थुप्रो भएको जिकिर। यौन हिंसामा परेकाले क्षतिपूर्ति पाउने, राज्य कोषबाट क्षतिपूर्ति दिलाउने संसदको कानून न्याय तथा मानव अधिकार समितिको निर्णय। बलात्कार घटनामा 2 वर्षको हदम्याद प्रस्ताव। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहारबाट निधन। बन्दुक राख्न कडा कानून भएको जापानमा आक्रमणकारीबाट घरेलु बन्दुक प्रयोग। गोली हान्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। र 9औं राष्ट्रिय खेलकुदको सञ्चालन निर्देशिका जारी। पोखरामा असोज 28 देखि कार्तिक 3 सम्म हुने 9औं राष्ट्रिय खेलकुदमा 36 खेलमा प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।